नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कावेरी पौडेल। राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बंगलादेशका प्रधानमन्त्री शेख हसिनासँग शिष्टाचार भेटवार्ता, आपसी सम्बन्ध र सहकार्यका विषयमा कुराकानी। समसामयिक राजनीतिक अवस्थाबारे छलफल गर्न बोलाइएको कांग्रेस पदाधिकारी बैठक सदस्यतामै केन्द्रित, सरकारको विषयमा भएन छलफल। फास्ट ट्र्याक निर्माणमा भएको भनिएको अनियमितताका सम्बन्धमा अध्ययन गर्न उपसमिति गठन, 2 महिनाको कार्यादेश। सिरियामा सेनाको आक्रमणमा एक बालक सहित कम्तीमा 6 नागरिकको मृत्यु, 5 स्वास्थ्यकर्मी सहित 16 जना घाइते। र भोलिबाट त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता सुरु हुँदै नेपाली टोलीको कप्तानी गोलकिपर किरण चेम्जोङले गर्ने। अब पूरा समाचार। बांग्लादेशको राजकीय भ्रमणमा रहनुभएको राष्ट्रपति विद्यादेवी भण्डारीसँग आज राजधानी ढाका स्थित होटल कन्टिनेन्टलमा बांग्लादेशका प्रधानमन्त्री शेख हसिनाले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवाली र बांग्लादेशका लागि नेपाली राजदूत डाक्टर बंशीधर मिश्र, बांग्लादेशका विदेश मन्त्री डाक्टर एके अब्दुल मोमेन सहित दुवै देशका उच्चस्तरीय प्रतिनिधि सहभागी भेटवार्ताका क्रममा दुई देश बीचको आपसी सम्बन्ध, पारस्परिक सहयोग र सहकार्यका विषयमा कुराकानी भएको हो। आजै बांग्लादेशका विदेश मन्त्री डाक्टर मोमेनले राष्ट्रपति भण्डारीसँग अलगै शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। बांग्लादेशका राष्ट्रपिता शेख मुजिबुर रहमानको जन्म शताब्दीका अवसरमा आयोजित विशेष समारोहमा बांग्लादेशी राष्ट्रपति मोहम्मद अब्दुल हामिदको मैत्रीपूर्ण निमन्त्रणामा राष्ट्रपति भण्डारी आजै त्यहाँ पुग्नु भएको हो। राष्ट्रपति भण्डारी आजै बांग्लादेशका राष्ट्रपति हामिदसँग द्विपक्षीय भेटवार्ता गर्ने र द्विपक्षीय सम्झौता समारोहमा सहभागी हुनुहुने कार्यक्रम रहेको छ। दुई देशबीच पर्यटन, कृषि र संस्कृतिका क्षेत्रमा आपसी सम्झौता हुने तयारी छ। राष्ट्रपतिको भ्रमण टोलीमा परराष्ट्र मन्त्री गेवाली लगायत उच्च सरकारी अधिकारी सम्मिलित रहेका छन्। भ्रमण टोलीमा 19 कलाकर्मी र 3 सञ्चारकर्मी सहित 54 जना सदस्य रहेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सूचनाको हकको दुरुपयोगलाई रोक्नुपर्ने बताउनु भएको छ। आज राष्ट्रिय सूचना आयोगले गरेको विभिन्न भाषाका सञ्चारकर्मीहरूसँग सूचनाको हक सम्बन्धी कार्यक्रममा मन्त्री गुरुङले नेपालमा गलत नियतबाट सूचनाको हकको प्रयोग गरिएकाले दुरुपयोगलाई रोक्नुपर्ने बताउनु भएको हो। सूचनाका हकका अभियन्ताहरूले नै सूचना लुकाउने गर्नाले समाजमा सूचना प्रवाह हुन नसकेको पनि उहाँको भनाइ छ। सूचनाको हकको प्रयोगको नाममा समाजमा विकृति, विसङ्गति तथा अराजकता ल्याउने र ठगी गर्ने गरिएको भन्दै यस्तो परिस्थितिको अन्त्य गरिनुपर्ने उहाँले बताउनुभयो। अभियन्ताहरू हुन्छन्, उले नै सूचना लुकाइरहने कामहरू अब नहोस्। समाजमा जहिले विकृति ल्याउने, विसङ्गति ल्याउने, समाजमा अराजकता ल्याउने, समाजमा अनि ठगी गर्ने अनि सूचनाको दुरुपयोग गरेर व्यक्तिहरूलाई नै अनि आर्थिक लेनदेनको बार्गेनिङ गर्ने यो परिस्थितिको हामीले अन्त्य गर्नुपर्छ। मन्त्री गुरुङले सञ्चारकर्मीहरूले पनि सकारात्मक सूचना दिने भन्दा पनि समाजलाई अप्रिय घटना घटाउने खालका सूचना दिने र व्यक्तिको सूचनालाई मानव अधिकार विपरीत प्रयोग गर्ने गरेकाले त्यसलाई पनि अन्त्य गर्नुपर्ने। सञ्चारकर्मीहरूले पनि असल सूचना दिने, सकारात्मक सूचना दिने, समाजलाई एउटा रूपान्तर गर्ने काममा होइन, समाजलाई त्रसित बनाउने, समाजलाई अप्रिय घटना घटाउनको निम्ति सूचना दिने र कोही व्यक्तिको त्यस्तो किसिमको एउटा चाहिँ सूचनालाई चाहिँ सूचनाको हकलाई पनि मानव अधिकार विरोधीको रूपमा पनि प्रयोगहरू पाएको छ। मन्त्री गुरुङले सूचनाको हकको गलत प्रयोग प्रति राष्ट्रिय सूचना आयोग सचेत रहनुपर्ने बताउनुभयो। समाजलाई उत्तरदायी, जवाफदेही र जिम्मेवार बनाउन आयोगको भूमिका हुनुपर्ने उहाँको भनाइ छ।
समसामयिक राजनीतिक विषयमा छलफल गर्न बोलाइएको नेपाली कांग्रेसको पदाधिकारी बैठक क्रियाशील सदस्यतामा केन्द्रित भएको छ। पार्टी कार्यालय सानिपामा बसेको बैठकको निर्णय सार्वजनिक गर्दै कांग्रेस नेता रमेश लेखकले बैठक पार्टीको क्रियाशील सदस्यताको विषयमा केन्द्रित भएको बताउनुभयो। सत्ता समीकरणको ठोस निर्णय लिने भनेर अपेक्षा गरिएको बैठक करिब 2 घण्टा ढिलो गरी सुरु भएको थियो। बैठकमा क्रियाशील सदस्यता छानबिन समितिले क्रियाशील सदस्यताको व्यवस्थापनको सम्बन्धमा भएको प्रगति, कमी कमजोरी लगायतबारे जानकारी गराएको थियो। क्रियाशील सदस्यता सुरु नै नभएका सप्तरी, सिराहा, धनुषा, रसुवा, बारा, बर्दिया, बाँके, रुकुम पूर्व र डोल्पाका सम्बन्धमा कसरी अगाडि बढ्ने बारेमा बैठकमा छलफल भएको नेपाली खबरले बताउनुभयो। 260 बाट इन्ट्री हुनुपर्ने हो। 260 ठाउँ भनेको 165 वटा क्षेत्रीय कार्य समिति, 77 वटा जिल्ला अनि 35 वटा जिल्ला एउटै निर्वाचन क्षेत्र भएको हुनाले 165 प्लस 77 मा 35 चाहिँ त घटाउँदाखेरि 260 हुन्छ। 260 ठाउँबाट इन्ट्री हुनुपर्नेमा अहिलेसम्ममा हाम्रो 138 ठाउँबाट इन्ट्री भइरहेको छ। 69 ठाउँबाट अझै इन्ट्री सुरु भएको छैन। आजसम्म जम्मा 3,92,794 जनाले क्रियाशील सदस्यताको सम्पूर्ण जानकारी एन्ट्री भइसकेको र त्यसमध्ये नयाँ 1,80,275 जना र नवीकरण भएकोमा 2,12,519 जना रहेको उहाँले जानकारी दिनुभयो। लेखकका अनुसार मुलुकभर 10 लाख क्रियाशील सदस्य रहेको अनुमान कांग्रेसले गरेको छ। कांग्रेसले महाधिवेशनको पूर्व सन्ध्यामा नवीकरण र नयाँ वितरणका लागि भोलिसम्मको समय दिएको थियो। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले काठमाडौँ तराई द्रुत मार्ग निर्माणका क्रममा भएको भनिएको अनियमितताका सम्बन्धमा अध्ययन गर्न उपसमिति गठन गरेको छ। सांसद गणेश पहाडीको संयोजकत्वमा गठित उपसमितिलाई अध्ययन प्रतिवेदन बुझाउनका लागि 2 महिनाको समय दिइएको छ। समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याक निर्माणको दोस्रो चरणको ठेक्का प्रक्रियामा भएको भनिएको अनियमितताका बारेमा अध्ययन गर्न सांसद गणेश पहाडीको संयोजकत्वमा उपसमिति गठन गरेको छ। उपसमितिमा जीप छिरिङ लामा, इन्दु शर्मा, अनिल झा र केदार सिगदेल सदस्य रहनु भएको छ। उपसमितिलाई दोस्रो चरणको ठेक्का प्रक्रियामा ठेकेदार छनौट, बुङमती खोकना क्षेत्रमा देखिएको विवाद, निर्माणका क्रममा भएका कमी कमजोरी र समयमै निर्माण सम्पन्न हुने नहुने बारे पनि सूक्ष्म ढङ्गले अध्ययन गर्न भनिएको छ। हामीले अलिक मसिनो ढङ्गले चाहिँ अध्ययन गर्नु र कहाँ रेलको क्रसिङ पर्छ अथवा चाहिँ कहाँ चाहिँ हाम्रो यो खोकनाको विवादमा कोसँग बसेर समस्या समाधान हुन्छ, यो खोकनाको विवादलाई समस्या समाधान कसरी गर्न सकिन्छ भने यही उपसमितिले गरोस्। द्रुत मार्ग निर्माणको जिम्मा लिएको नेपाली सेनाले निर्माण प्रक्रियाको दोस्रो चरणमा ठेकेदार कम्पनी छनौट गर्दा अनियमितता भएको उजुरीपछि समितिले त्यसतर्फ चासो देखाएको हो। छलफलका क्रममा नेपाली सेनाका बलाधिकृत रथी प्रभुराज शर्माले सेनाले निर्माणका सबै प्रक्रिया पारदर्शी ढङ्गले गरिरहेको दावी गर्नुभएको थियो। उहाँले 2 वर्षपछि पनि पुरानै दर रेटमा निर्माण सम्झौता भएको र जोइन्ट भेन्चरमा नेपाली कम्पनीहरू पनि सहभागी भएको स्पष्ट पार्नुभयो। 2 वर्ष अगाडिको प्लानिङमा भएको बजेट नै अहिलेको त्यो जुन टनेल बनाउन भएको बजेटमा कुनै बेलाको नयाँ हामीले थपेर उनीहरूलाई फाइदा होस्, उनीहरूलाई राम्रो होस् भनेर केही गरेका छैन। नेपाली सेनालाई प्रभाव पार्न खोज्ने समूहहरू धेरै भएको र नसकेपछि उनीहरूले अरू ठाउँमा प्रयास गरेको उहाँको भनाइ छ। कसैले यहाँले यसो खेचरा बनाउनु भयो, नामसाम गलत राख्नुभयो, दिनुभयो। हाम्रो इन्ट्रेस्ट ग्रुपहरू धेरै हुन्छ, उहाँहरूले हामीलाई इन्फ्लुएन्स पार्न सक्नु भएन, हजुरहरूलाई पनि इन्फ्लुएन्स पार्न सक्नु भएन, तर अड्काउनु त सक्नुहुन्छ। छलफलका क्रममा सांसदहरूले समयभित्र विकास निर्माणका आयोजना सम्पन्न हुन नसकेका विषयमा गम्भीर विश्लेषण गर्नुपर्ने धारणा राखेका थिए। उनीहरूले द्रुत मार्गको विषयमा बुङमती खोकनाको विषय मिलाउनु पर्नेमा पनि जोड दिए। त्यसैगरी समयमै निर्माण सम्पन्न नहुनुको एउटा कारण निर्माण सामग्रीको रूपमा प्रयोग हुने गिटी बालुवामाथि लगाइएको प्रतिबन्ध पनि भएकाले प्रतिबन्ध हटाएर काम गर्ने वातावरण मिलाउनु पर्ने धारणा पनि सांसदहरूले राखे थिए।
भौतिक मन्त्रालय, ऊर्जा मन्त्रालय, शहरी विकास मन्त्रालय, गृह मन्त्रालय र भूमि व्यवस्थापन मन्त्रालयलाई चाहिँ बोलाएर हामीले एकचोटि चाहिँ एउटा मिटिङ हामीले यहाँ गरेर यो समस्या समाधानको लागि पनि हामीले अन्तिम प्रयास गर्नुपर्छ कि समितिको तर्फबाट भन्ने मलाई लागेको छ। गिटी बालुवा निर्माण सामग्री चार्जमा उपलब्ध हुँदै हुँदैन, त्यो कुरा चाहिँ पहिला ध्यान दिनुपर्छ। टेन्डरमा अनि रोल्ड वाइड टेन्डर गर्दै गर्दाखेरि कुन चाहिँ क्वालिफाइड छ, कुन श्रेणीसम्म पर्छ, कसलाई दिने भन्ने कुरा त्यसैबाट छनौट हुने हो। द्रुत मार्ग निर्माणको क्रममा दोस्रो चरणको ठेक्का प्रक्रिया, ठेकेदार चयन लगायतबारे अध्ययन गर्न बनाइएको उपसमितिलाई अध्ययन प्रतिवेदन बुझाउनका लागि 2 महिनाको समय दिइएको छ। सांसदहरूले संसदीय समितिले गर्ने अनुगमन प्रभावकारी नभएको भन्दै स्वरूप फेर्नुपर्नेमा जोड दिएका छन्। औपचारिक रूपले भन्दा पनि अनौपचारिक रूपले अनुगमन गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबार बसेको बैठकमा सांसदहरूले समितिले गर्ने अनुगमनहरूको प्रभावकारिता नदेखाएकाले नयाँ ढङ्गले कार्यक्रम बनाउनु पर्नेमा जोड दिएका छन्। समितिको चालु र आगामी कार्यक्रमका सम्बन्धमा छलफल गर्दै सांसदहरूले परम्परागत रूपले गरिने अनुगमनले सम्बन्धित निकायको कार्य सम्पादनमा खासै फरक नपरेकाले औपचारिक रूपले भन्दा पनि अनौपचारिक रूपले अनुगमन गरी वास्तविक तथ्य पत्ता लगाउनु पर्ने बताएका हुन्। नेकपा एमालेका सांसद नवराज सिलवालले सुशासन कायम गर्ने सम्बन्धमा विभिन्न सरकारी निकायमा औपचारिक रूपमा गरिने अनुगमनले उपलब्धि हासिल नगरेको भन्दै सुशासन कायम गर्ने सम्बन्धमा मिडियासँग अन्तर्क्रिया, विश्वविद्यालयका विद्यार्थीसँग अन्तर्क्रिया गर्नुपर्ने बताउनुभयो। मिडियाका साथ म्यासिभ रूपमा चाहिँ छलफल हो के हो, कसरी इन्टरभेन्सन गर्छ, चलो त्यतातिर जाउँ भन्ने चाहिँ। अर्को युनिभर्सिटीका स्टुडेन्टहरूसँग बस्ने जो भोलिका कर्णाधार पनि भोलि आएर चाहिँ इन्स्टिट्युसन चलाउने, मुलुक चलाउने पनि तिनीहरू। नेपाली कांग्रेसकी सांसद डिला संग्रौलाले खुला कारागारको अवस्थाका साथसाथै कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतका अन्य सीमा जोडिएका जिल्लाहरूमा पनि अवलोकन गर्नुपर्ने बताउनुभयो। कालापानी, लिपुलेक, लिम्पियाधुरा हैन लगायत अन्य सीमाहरू जो अझ पनि नेपालका मधेस लगायत थुप्रै 26 भन्दा बेसी जिल्ला सिमाना जोडिएकै छ, कतै चाइना कतै भारत, समस्या पनि छन्। एमालेका सांसद ब्रिजेश कुमार गुप्ताले स्थानीय प्रशासनलाई थाहा नदिकन अनुगमन गर्नुपर्ने बताउनुभयो। हामी छड्के जस्तो तपाईको एउटा सिस्टम बनाएर तपाईको बरु हामी 25 जना मान्य छौं, 25 जनालाई 2-2 जनाको टोली बनाउने, 10 वटा जिल्लामा तपाईको पठाउने हैन। वाकैमा के भइरहेछ, कस्तो भइरहेछ, जनताको बीचमा जाने कुनै टिमै जानु पर्दैन भनेर छैन तपाईको। 2 दिनलाई तोक्दिने र त्यो कसैले पनि नभन्ने। जसपाका सांसद रामसहाय प्रसाद यादवले गोरखाको बारापाकमा भूकम्पपछि भएको पुनर्निर्माण र जनजीवनको सम्बन्धमा स्थलगत अनुगमन गर्नुपर्ने बताउनुभयो। वास्तवमा त्यो स्थलगत गएर त्यहाँको जनताको भावना पनि र उहाँहरूको जीवनशैली, त्यहाँ पुनर्स्थापना भएकोमा स्थापना भएका संरचनाहरूको बारेमा यो सबै र जीवन पद्धति र सरकारबाट प्रदान हुने सेवा सुविधाहरू के कस्तो छन्। सांसद लालबाबु पण्डितले समितिले आगामी दिनको कार्यक्रम आफ्नो स्रोत र साधनले भ्याउने मात्रै बनाउनु पर्ने बताउनुभयो। जे हामी गर्छौं जति सक्छौं यथार्थपरक र आफ्नो स्रोत साधनले भ्याएको जति मात्रै गरौँ र कार्यक्रम बढी बनाउने तर पूरा नहुने गरी बन्नु हुँदैन। प्रतिनिधि सभाको पुनर्स्थापनापछि संघीय संसदका विभिन्न समितिहरूले नियमित बैठक गरिरहेका छन् भने समितिले आगामी दिनमा गर्ने कामहरूको बारेमा छलफल परामर्श पनि गर्न थालेका छन्। आगामी आर्थिक वर्षको बजेट निर्माणका लागि सुझाव सङ्कलन गर्न संसदीय समितिका सदस्यहरूले 7वटा प्रदेशको अध्ययन भ्रमण गर्ने भएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिका सदस्यहरू आगामी आर्थिक वर्षको बजेटमा समावेश गर्नुपर्ने आयोजना र कार्यक्रमबारे सरकारलाई सुझाव दिन 7वटा प्रदेशको भ्रमण गर्ने भएका हुन्। सोमबार बसेको समितिको बैठकले पूर्व अर्थ मन्त्रीहरू सुरेन्द्र पाण्डे र ज्ञानेन्द्र बहादुर कार्कीको नेतृत्वमा समिति गठन गरी बजेटबारे अध्ययन गर्न पठाउने निर्णय गरेको हो। पाण्डे नेतृत्वको टोलीले प्रदेश 1, 2, बागमती र गण्डकी तथा कार्की नेतृत्वको टोली लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा जाने भएको छ।
माननीय सुरेन्द्र पाण्डे पूर्वतिर टोली प्रमुख होइन। अब यसमा चाहिँ माननीय किशोर सिंह राठौर पूर्व, अनि माननीय तुलसी थापा पश्चिम, अनि त्यसपछि गोकर्णराज विष्ट पूर्व, चुडामणि खड्का पूर्व। टोलीले 7वटा प्रदेशमा प्रदेश स्तरका अर्थ समितिका प्रतिनिधि, अर्थ मन्त्रालयका प्रतिनिधि, सम्बन्धित क्षेत्रका जनप्रतिनिधि, निजी क्षेत्र, सहकारी क्षेत्रका प्रतिनिधि र विज्ञसँग अन्तर्क्रिया गर्ने कार्यक्रम तय गरेको समितिका सभापति कृष्णप्रसाद दाहालले जानकारी दिनुभयो। उहाँले यसपटक विकट जिल्लाहरूमा धेरै ध्यान केन्द्रित गरेर छलफल गरिने पनि बताउनुभयो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा र नेपालका लागि नवनियुक्त पाकिस्तानका राजदूत सैयद हैदर शाहबीच भेटघाट भएको छ। सोमबार सिंहदरबार स्थित अध्यक्ष तिमल सिन्हाको कार्यकक्षमा भएको भेटमा नेपाल र पाकिस्तान बीच कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै सुमधुर सम्बन्ध रहेको र दुई देशबीच क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरमा नजिकबाट सहकार्य हुँदै आएको बारे छलफल भएको थियो। अध्यक्ष तिमल सिन्हाले दुई देशबीच व्यापार, लगानी, पर्यटन, संस्कृति, जनता बीचको सम्बन्ध सुमधुर रहेको बताउँदै दुई मुलुकको आपसी लाभका धेरै काम गर्न सकिने धारणा राख्नु भएको छ। त्यसैगरी नेपाली पर्वतारोहीहरूको टोलीले पाकिस्तानमा रहेको विश्वको दोस्रो अग्लो हिमाल K2 को पहिलोपल्ट सफल आरोहण गरेर विश्व कीर्तिमान कायम गरेको स्मरण गर्नुहुँदै अध्यक्ष तिमल सिन्हाले यसले दुई देशको पर्यटन प्रवर्धनमा सहयोग पुगेको बताउनुभयो। नेकपा माओवादी केन्द्रले वर्तमान राजनीतिक परिस्थितिबारे छलफल गर्न स्थायी कमिटी बैठक बोलाएको छ। आफ्नो पार्टीबाट अलग भएका नेताहरूलाई कारबाही, सरकारलाई दिइरहेको समर्थन फिर्ता लगायत विषयमा छलफल गर्न केन्द्रले स्थायी कमिटी बैठक बोलाएको बुझिएको छ। बैठक बिहान 8 बजे केन्द्रीय कार्यालय पेरिस डाँडामा बोलाइएको छ। माओवादी केन्द्रको बैठकले यसअघि नै स्थायी कमिटीलाई सरकारको समर्थन फिर्ता लिने, नेताहरूलाई कारबाही गर्ने लगायत अधिकार दिइसकेको छ। माओवादी सरकारको समर्थन फिर्ता लिने विषयमा जनता समाजवादी पार्टीको निर्णयको प्रतीक्षामा थियो। महिलाहरू सेना बन्न हुन्न वा बन्न सक्दैनन् भन्ने भनाइलाई चुनौती दिँदै नेपाली सेनाले महिलाहरूलाई पनि सेनामा भर्ना गरी नयाँ प्रक्रियामा समावेश गरेको छ। सेनामा भर्ना भएको महिलाहरूलाई 2064 सालबाट विस्फोटक पदार्थ व्यवस्थापन सम्बन्धी तालिममा सहभागी गराई दक्ष महिला विस्फोटकको रूपमा देशभरका गण र गुल्माहरूमा खटाइएको छ। नेपाली सेनाले 2018 सालबाट स्वास्थ्य लगायतका केही विशिष्ट क्षेत्रमा महिलाहरूलाई सेनामा भर्ना सुरु गरेको थियो। तर समय र बदलिदो परिस्थितिसँगै 2061 सालबाट नेपाली सेनाले महिलाहरूलाई पनि अन्य सैनिक सरह भर्ना सुरु गर्यो। नेपाली सेनामा भर्ना भएका महिलाहरूलाई 2064 सालबाट पुरुष सरह तत्कालीन इन्जिनियर शाखा हालको 14 नम्बर वाहिनी अड्डामा सहभागी गराउन सुरु गर्यो। सोही वाहिनीको एक्सक्लुसिभ ऑर्डिनेट डिस्पोजल होल्डिङ EOD अर्थात् विस्फोटक पदार्थ व्यवस्थापन युनिट स्थापना गरी महिला सैनिकलाई तालिम दिन सुरु गरी हालसम्म 79 जना दक्ष जनशक्ति उत्पादन गरिसकेको छ। नेपाली सेनामा नै यो बम डिस्पोजल कार्यमा खटिने चाहिँ 14 वाहिनी अन्तर्गतकै युनिटहरूबाट हुन्छ। 14 वाहिनी अन्तर्गत जुन हाम्रो 8वटा युनिट छ त्यसमा चाहिँ खटिने जो कोही पनि हाम्रो यही ट्रेनिङ सेन्टर EODबाट नै दक्ष भएर हामीले पठाउँछौँ उहाँलाई त्यही सम्बन्धी तालिम गराएर। र महिलाहरूको हकमा चाहिँ महिला सैनिक चाहिँ अहिले हाम्रो डाटा अनुसार 79 जना हुनुहुन्छ र हाम्रो EODमै पनि हामी एज अ टिम यहाँ छौँ भने नेपाल अधिराज्यभरि इन्जिनियर्स युनिटमा चाहिँ हामी टोटल 79 जना छौँ अहिले। युनिटले काठमाडौँ उपत्यका सहित देशभर कहीँ कतै शङ्कास्पद वस्तु फेला परेको जानकारी पाउन साथ घटनास्थलमा पुग्ने र वैज्ञानिक विधिबाट व्यवस्थापन गर्दै आएको छ। महिला सैनिक भएर विस्फोटक पदार्थ व्यवस्थापनको तालिमले युनिटमा संलग्न हुन पाएकोमा कार्यरत महिला सैनिकहरू पनि खुसी देखिन्छन्। पहिलो कुरा त लेडिजले आर्मीमै आउन अलिकति सक्दैन जस्तो लाग्छ। हामीले यो चान्स पायौँ यो संस्थाले दिएर, त्यसपछि संस्था पनि अब IDD जस्तो कार्यमा पनि केटीहरूले गर्न सक्दैनन् भन्ने धेरैजनाको थियो। त्यसलाई पनि अब हाम्रो इन्जिनियर्स निर्देशनालयले चाहिँ अब त्यो एउटा चान्स दिएर चाहिँ अब गर्न पाएको छौँ, खुसी छ।
नेपाली सेनाले महिला सैनिक मात्रको गोरखकाली गण स्थापना गरेको छ भने इओडी, क्याभलेरी, इमेएमटी, जङ्गल वारफेयरका साथै विश्वका विभिन्न द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति स्थापनार्थ शान्ति सेनामा संलग्न गराउँदै आएको छ। विश्वका धेरै द्वन्द्वग्रस्त क्षेत्रमा नेपाली महिला सैनिकले सफल भूमिका निर्वाह समेत गरिसकेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द आमात्यका साथ आनन्द गुरुङ, काठमाडौँ। पछिल्लो 24 घण्टामा देशभर 150 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। आइतबारको तुलनामा संक्रमित संख्या दोब्बरले बढेको हो। 4,472 जनाको नमुना परीक्षण गर्दा 150 जनामा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आइतबार 3,181 नमुना परीक्षण गर्दा 77 जनामा संक्रमण देखिएको थियो। नयाँ सहित नेपालमा कोरोना संक्रमितको संख्या 2,76,056 पुगेको छ। काठमाडौँ उपत्यकामा मात्रै 84 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा 79 सहित संक्रमण मुक्त भएका छन्। हालसम्म 2,72,020 जना निको भएका छन्। यस्तै गएको 24 घण्टामा 3 जनाको मृत्यु भएको छ। यो सहित मृतक संख्या 3,019 पुगेको छ। हाल देशभर सक्रिय संक्रमित संख्या 1,017 रहेको मन्त्रालयले जनाएको छ। नेपालमा केही महिनादेखि घट्दो क्रममा रहेको कोरोना भाइरस संक्रमण दर फेरि बढ्न थालेको छ। संक्रमितको संख्या झिनो रूपमै बढिरहेको भए पनि समयमै सावधानी अपनाउन नसकिए संक्रमणको अर्को लहर सुरु हुने भन्दै सचेत हुन आग्रह गरिएको छ। भारतमा पछिल्लो केही दिने त कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या फेरि वृद्धि हुन थालेसँगै नेपालमा पनि संक्रमितको संख्या थपिँदो क्रममा देखिएको छ। नेपालमा केही महिनादेखि न्यून अवस्थामा पुगेको संक्रमितको संख्या बिस्तारै फेरि बढ्न थालेको हो। संक्रमितको संख्या झिनो रूपमै बढिरहेको भए पनि समयमै स्वास्थ्य सावधानी नअपनाए संक्रमणको अर्को लहर सुरु हुने भन्दै स्वास्थ्य मन्त्रालयले सचेतना अपनाउन आग्रह गरेको छ। नागरिकदेखि सरकारसम्म सबैले कोरोनाको दोस्रो लहर फैलन नदिन स्वास्थ्य मापदण्डहरूको अनिवार्य पालना गर्नु गराउनु अत्यावश्यक रहेको स्वास्थ्य कर्मीहरूको सुझाव छ। पछिल्लो 24 घण्टामा भारतमा करिब 40,000 जना संक्रमित भएका छन्। खास गरी पछिल्लो समय भारतमा जुन रूपमा संक्रमितहरूको संख्या बढिरहेको छ त्यसलाई हेरेर पनि नेपालमा सजग हुनुपर्ने देखिएको छ। गत वर्ष नेपालमा केही भएको छैन र हुँदैन होला भन्दा भन्दै संक्रमण फैलन पुगेको तथ्यलाई मध्यनजर गर्दै नागरिकदेखि सरकारसम्म सबैले कोरोनाको दोस्रो लहर फैलन नदिन स्वास्थ्य मापदण्डहरूको अनिवार्य पालना गर्नु गराउनु अत्यावश्यक देखिएको मन्त्रालयको भनाइ छ। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा अहिले दैनिक 70 जना कोरोना भाइरसका संक्रमित भेटिन थालेका छन्। यसलाई न्यूनीकरण गर्न सुस्ताएको स्वास्थ्य जनचेतनाको साथै खोप अभियानलाई सरकारले गति दिन आवश्यक देखिएको छ। क्यामेरा ब्युरोका साथ रूपा घिमिरे, काठमाडौँ। उपत्यकाको ट्राफिक व्यवस्थापनलाई थप सहज बनाउनका निम्ति महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक स्वयंसेवक परिचालन गरेको छ। उपत्यकाको ट्राफिक व्यवस्थापनलाई सुरक्षित र व्यवस्थित गराउनका लागि पैदल यात्रीलाई ट्राफिक सचेतना दिने उद्देश्यले महानगरीय ट्राफिक प्रहरी महाशाखाले स्वयंसेवक परिचालन गरेको हो। महाशाखाले राष्ट्रिय सेवा दलका 50 जना, ट्रिनिटी कलेज र मेधावी कलेजका 45 जना गरी 95 जना विद्यार्थीलाई प्रशिक्षण दिई सवारी तथा पैदल यात्रीको चाप हुने विभिन्न चोक, आकाशे पुल र जेब्रा क्रसिङमा 10 दिनसम्मका लागि सोमबारदेखि स्वयंसेवक परिचालन गरेको जनाएको छ। ट्राफिक स्वयंसेवकले सुरक्षित तरिकाले बाटो काट्न सहयोग गर्नुका साथै आकाशे पुल तथा फुटपाथको प्रयोग नगर्ने पैदल यात्रीलाई जथाभावी बाटो नकाट्न र नियमको पालना गर्न सन्देश प्रवाह गर्नेछन्। पैदल यात्रीलाई जतापाए त्यतै बाटो नकाट्दिन अनुरोध गर्न, नकाट्न दिन र उहाँहरूलाई चाहिँ सिकाउन जेब्रा क्रसिङबाट मात्रै बाटो काट्नुपर्छ, ओभरहेड ब्रिज भएको ठाउँबाट ओभरहेड ब्रिजबाट मात्रै बाटो काट्नुपर्छ, आफ्नो पालोमा मात्रै बाटो काट्नुपर्छ, जतिखेर मन लाग्छ त्यतिखेर बाटो काट्न पाइँदैन। त्यसैगरी महाशाखाले सोमबार नै पछिल्लो 2 हप्ता चोरी भएका 30 वटा मोटरसाइकल बरामद गरी सवारी धनीलाई बुझाएको छ। महाशाखाले मोटरसाइकल चोरीमा संलग्न 2 जनालाई पक्राउ समेत गरेको छ। यस आर्थिक वर्षमा मात्रै हराएका 331 वटा मोटरसाइकल खोज तलास गरी सवारी धनीलाई जिम्मा लगाउनुको साथै चोरीमा संलग्न 45 जना व्यक्तिहरूलाई पक्राउ गरी विभिन्न प्रहरी बृहत्तर मार्फत मुद्दा चलाएको महाशाखाले जनाएको छ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा अर्घाखाँची ओपिसी सिमेन्ट, सबैभन्दा स्तरीय सिमेन्ट। अनलाइन मार्फत विदेशबाट वस्तु तथा सेवा खरिद गर्दा भुक्तानी प्रयोजनका लागि $500 सटही सुविधा पाइने भएको छ। केन्द्रीय बैंकले वाणिज्य बैंक र राष्ट्रिय स्तरका विकास बैंकहरू मार्फत सटही गर्न सकिने व्यवस्था गरेको हो। केन्द्रीय बैंकले वार्षिक अधिकतम $500 वा त्यो बराबरको अन्य मुद्राको प्रिपेड कार्ड जारी गर्न सक्ने व्यवस्था गरेको हो। यसरी जारी भएको कार्डबाट $500 वस्तु तथा सेवा खरिद गर्न सकिन्छ। प्रिपेड कार्ड लिन चाहने व्यक्ति, फर्म, कम्पनी वा संस्थाको बैंक खातामा रहेको नेपाली रुपैयाँलाई सटही गरी त्यस्तो कार्ड जारी गर्न सकिनेछ। बैंकहरूले कार्ड जारी गर्दा सम्बन्धित प्रयोगकर्ताको ग्राहक पहिचान विवरण अद्यावधिक भएको तथा सम्बन्धित प्रयोगकर्ताले स्थायी लेखा नम्बर लिएको हुनुपर्नेछ। नेपालको प्रचलित कानूनले प्रतिबन्ध नलगाएका विदेशी वस्तु तथा सेवा कार्ड प्रयोगकर्ताले अनलाइन मार्फत विदेशबाट खरिद गर्न सक्नेछन्। सेवा निर्यात गरी विदेशी मुद्रा आर्जन गरेका कार्ड प्रयोगकर्ताले विदेशबाट वस्तु तथा सेवा खरिद गर्दा भुक्तानीको लागि विदेशी मुद्रा सटहीको वार्षिक सीमा, विदेशी मुद्रा आर्जन गरेको रकम र अमेरिकी डलर 500 को योग बराबर हुनुपर्नेछ। आज नेपाली बजारमा सुनको मूल्य तोलामा 200 रुपैयाँले घटेको छ। आइतबार छापावाला सुन प्रति तोला 87,200 रुपैयाँमा कारोबार भएको थियो भने सोमबार घटेर प्रति तोला 87,000 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसै गरी तेजाबी सुन प्रति तोला 86,550 रुपैयाँमा कारोबार भइरहेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आज बजारमा प्रति तोला चाँदी 1,260 रुपैयाँमा कारोबार भइरहेको छ। साताको दोस्रो कारोबार दिन सोमबार शेयर बजार परिसूचक नेप्सेमा उच्च अङ्कको गिरावट आएको छ। नेप्से 24.08 अङ्कले घटेर 2,514.39 अङ्कमा आइपुगेको छ। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 4.79 अङ्कले घटेको छ। बजारमा होटल्स तथा पर्यटन र जलविद्युतको परिसूचकमा सुधार देखिएको छ। बाँकी सबै समूहको परिसूचकमा गिरावट आएको छ। सोमबारको बजारमा 211 कम्पनीका 1,09,31,358 किता शेयर 61,488 पटक खरिद बिक्री हुँदा 5 अर्ब 35 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार। भोलिबाट दशरथ रङ्गशालामा आयोजना हुने त्रिदेशीय फुटबल प्रतियोगितामा नेपाली टोलीको कप्तानी गोलकिपर किरण चेम्जोङले गर्ने भएका छन्। नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक बालगोपाल महर्जनले प्रिम्याच कन्फरेन्समा बोल्दै प्रतियोगितामा गोलकिपर किरणले कप्तानी गर्ने जनाएका हुन्। प्रशिक्षक महर्जनले 3 महिनादेखि निरन्तर अभ्यास गरिरहेको भन्दै नेपालले उत्कृष्ट खेल प्रदर्शन गर्ने बताए। महर्जनले नोभेम्बरमा बंगलादेशमा सम्पन्न 2 मैत्रीपूर्ण खेलमा सोचे अनुरूप प्रदर्शन गर्न नसके पनि घरेलु मैदानमा भएका नेपाली समर्थकलाई निराश नबनाउने पनि बताएका छन्। टोलीका उपकप्तान रोहित चन्दले लामो समयपछि मैदान फर्कन पाउँदा टोली निकै उत्साहित भएको बताए। बंगलादेश र किर्गिस्तानका प्रशिक्षक र कप्तानले पनि तयारी राम्रो गरेको भन्दै राम्रो नतिजाका लागि खेल्ने बताएका छन्। ललितपुर सिटी एएफसीले मुख्य प्रशिक्षकको जिम्मेवारी प्रदीप हुमागाईलाई दिने भएको छ। अर्को महिना हुने नेपाल सुपर लिगमा सहभागिता जनाउन लागेको टोली ललितपुर सिटीले आज पत्रकार सम्मेलन गर्दै हुमागाईलाई मुख्य प्रशिक्षकको जिम्मेवारी दिने जनाएको हो। नेपाली शीर्ष डिभिजन लिग ए डिभिजन अन्तर्गत 3 स्टार क्लबमा प्रशिक्षकको जिम्मेवारी निर्वाह गरिसकेका प्रशिक्षक हुमागाईलाई जिम्मेवारी दिन लागेको हो। सबै प्लेयरहरु मिलेर खेल्ने हो, प्लेयरहरु मात्र हैन म्यानेजमेन्ट कमिटी पनि मिलेर खेल्ने हो फर्दर विनको लागि। त्यसैकारणले गर्दा प्लेयर्सहरुको इन्टरेक्सन प्लस मेरो आफ्नो एक्सपिरियन्स शेयर गरेर म्यानेजमेन्टसँगै मिलेर अगाडि बढेर गेमको लागि तयारी गरिन्छ। कुनै त्यस्तो खालको नेगेटिभ दबाब छैन। आई एम भेरी ह्यापी टु गेट पोजिटिभ प्रेसर।
ललितपुरले यसअघि नै राष्ट्रिय टोलीका स्ट्राइकर अञ्जन विष्टलाई मार्की खेलाडीको रूपमा सार्वजनिक गरिसकेको छ। गत शुक्रबार भएको अक्सनबाट टोलीमा ललितपुरले 14 खेलाडीको पनि टुङ्गो लगाइसकेको छ। नेपाल स्पोर्ट्स म्यानेजमेन्टले आयोजना गर्ने पहिलो संस्करणको लिगमा 7 फ्रेन्चाइज टिमले सहभागिता जनाउँदैछन्। अब मौसम समाचार। हाल देशमा स्थानीय वायुसँगै पश्चिमी वायुको समेत प्रभाव रहेको छ। राति कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र बाँकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही अन्य स्थानमा मौसम सामान्यतया सफा रहनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1 वा 2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। बङ्गलादेशको राजकीय भ्रमणमा रहनुभएको राष्ट्रपति विद्यादेवी भण्डारीसँग आज राजधानी ढाका स्थित होटल कन्टिनेन्टलमा बङ्गलादेशका प्रधानमन्त्री शेख हसिनाले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। आज बङ्गलादेशका विदेश मन्त्री डाक्टर मोमेनले राष्ट्रपति भण्डारीसँग अलग्गै शिष्टाचार भेटवार्ता गर्नुभएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सूचनाको हकको दुरुपयोगलाई रोक्नुपर्ने बताउनु भएको छ। सूचनाका हकका अभियन्ताहरूले नै सूचना लुकाउने गर्नाले समाजमा सूचना प्रवाह हुन नसकेको पनि उहाँको भनाइ छ। सूचनाको हकको प्रयोगको नाममा समाजमा विकृति, विसङ्गति तथा अराजकता ल्याउने र ठगी गर्ने गरिएको भन्दै यस्तो परिस्थितिको अन्त्य गरिनुपर्ने उहाँको भनाइ छ। नेपालमा केही महिनादेखि घट्दो क्रममा रहेको कोरोना भाइरस संक्रमण दर फेरि पनि बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा देशभर 150 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सहित नेपालमा कोरोना संक्रमित संख्या 2,76,056 पुगेको छ। यस्तै गएको 24 घण्टामा 3 जनाको मृत्यु भएको छ। यो सहित मृतक संख्या 3,019 पुगेको छ। युरोपेली संघ EUले म्यानमारमा गत फेब्रुअरी 1 मा भएको सैनिक कुमा संलग्न 11 जनामाथि प्रतिबन्ध लगाउने तयारी गरेको छ। EUका विदेश नीतिका प्रमुख जोसेफ बोरेलले EUका विदेश मन्त्रीहरूको बैठक अघि यस्तो बताउनु भएको हो। EUका विदेश मन्त्रीहरूको बैठकले उक्त निर्णय गर्ने बोरेलको भनाइ छ। नेपाल क्रिकेट संघ क्यानले 7 प्रदेशमा हाई पर्फर्मेन्स क्रिकेट क्लिनिक कार्यक्रमको आयोजना गर्ने भएको छ। क्यानले मार्च र अप्रिलभित्र 7 प्रदेशमा क्रिकेट क्लिनिक सञ्चालन गरिने जनाएको छ। 4 दिने क्रिकेट क्लिनिकमा सहभागीलाई राष्ट्रिय टिमका मुख्य प्रशिक्षक देव वाटमोले प्रशिक्षण दिनेछन्। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले मिची मिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।